रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना विरुद्धको खोप खरिद गर्न नेपाल सरकारको पहल शून्य, सरकारी तयारी सुविधाको खोपमै सीमित। चीनको असहयोगका कारण रसुवागढी र तातोपानी नाका दिन प्रतिदिन असहज बन्दै, कोरोना प्रभाव देखाएर लासा गोदाम र स्थलमार्गमा थन्किएको नेपाली सामान आयातमा अझै प्रतिबन्ध। पारवहन सन्धि र विद्यमान रेल सेवा सम्झौता संशोधनका लागि भारत तयार, नेपाल भारत संयुक्त व्यावसायिक मञ्च स्थापना। ब्रेक्जिट पछिको व्यापारिक सम्झौतामा सहमतिका लागि बेलायतका प्रधानमन्त्री जोन्सनको पहल तीव्र, यही साता युरोपेली आयोगका अध्यक्ष लियोनसँग भेट गर्ने। र फिफा विश्वकप अन्तर्गत युरोपेली छनौटको ड्र सार्वजनिक, विश्व विजेता फ्रान्स सहज समूहमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म प्रतीक्षा। समाचार अब विस्तारमा। विकसित मुलुकहरूले आफ्ना नागरिकका लागि कोरोना विरुद्धको खोप खरिद गर्न उत्पादक कम्पनीसँग बार्गेनिङ गरेर अग्रिम बैना समेत दिइरहेका बेला नेपालका तर्फबाट भने त्यसका लागि केही पहल हुन सकेको छैन। सरकारले खोप आफै किन्ने वा निजीलाई जिम्मा दिने निर्णय समेत गरेको छैन। स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखा प्रमुख भीमसिंह तिङ्करीले अहिलेसम्म कोभ्याक्स मार्फत आउने खोपको पर्खाइमै रहेको बताउनुभयो। कोभिड-19 खोपमा सबै मुलुकको समतामूलक पहुँचका लागि गाभीले नेतृत्व गरिरहेको विश्वव्यापी पहल कोभ्याक्स अन्तर्गत नेपालले 20% व्यक्तिलाई पुग्ने खोप सहुलियतमा पाउँदैछ। कोभ्याक्स मार्फत पहिलो चरणमा आगामी मार्चसम्ममा 3% 9 लाख मानिसलाई पुग्ने गरी र सन् 2021 भित्रमा बाँकी 17% 51 लाखका लागि खोप आउने अनुमान छ। कोभिड-19 खोप सल्लाहकार समितिका संयोजक तथा बाल स्वास्थ्य महाशाखाका पूर्व निर्देशक डाक्टर श्यामराज उप्रेतीले भन्नुभयो, हाम्रो आकलन अनुसार नेपालमा सबैभन्दा पहिले कोभ्याक्स अन्तर्गतकै खोप आउनेछ। विभिन्न खोपको अनुसन्धान, विकास, उत्पादनमा सघाउ पुर्याउन र तिनको मूल्य निर्धारण गर्न विश्वव्यापी मञ्चका रूपमा कोभ्याक्स गठन भएको हो। गाभीले नेपालसहित निम्न आय भएका देशहरूमा स्वास्थ्यकर्मी र उच्च जोखिममा रहेका मानिसलाई खोप दिलाउन र ती देशमा आवश्यकता अनुसार आपूर्ति गर्न बफर स्टकका लागि प्रारम्भिक पुँजी उपलब्ध गराउनेछ। तिङ्करीले भन्नुभयो, कुनै पनि भ्याक्सिनले आकस्मिक प्रयोगका लागि लाइसेन्स पाउन सकेको छैन। त्यसैले कुन भ्याक्सिन हाम्रा लागि उपयुक्त हुन्छ भन्ने यकिन छैन। पहिलो चरणमा कोभ्याक्स मार्फत आउने खोप कुर्नुको विकल्प छैन। स्वास्थ्य मन्त्रालयको खोप सम्बन्धी आधिकारिक निकाय बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले मुलुकका 72% मानिसलाई कोभिड खोप दिने योजना बनाएको जानकारी दिनुभयो। तर त्यसअनुसार सरकारको तयारी फितलो छ। नेपालले खोपका लागि कुनै कम्पनीसँग प्री अर्डर वा सम्झौता गरेको छैन। रसुवागढी र तातोपानी नाकाको स्थलमार्ग दिन प्रतिदिन असहज बन्दै गएपछि व्यवसायीहरू जलमार्ग भएर व्यापार गर्न बाध्य भएका छन्। चीनले कोरोनाको प्रभाव देखाएर लासा गोदाम र स्थलमार्गहरूमा थन्किएको नेपाली सामानको आयातमा लगाएको प्रतिबन्ध अझै फुकुवा नगर्दा नेपाली व्यवसायीहरू भारतको बाटो भएर दक्षिणी नाका प्रयोग गर्न बाध्य भएका हुन्। सामान आयातमा असहज भएको मात्र होइन, लामो समयदेखि व्यापार गर्दै आएका नेपालीलाई कोरोनाका कारण अझै चीन फर्कने अनुमति दिइएको छैन। यसबाट उनीहरूले बजारमा माग अनुसारको सामान अर्डर गर्न समेत पाएका छैनन्। गैर आवासीय नेपाली संघका पूर्व उपाध्यक्ष राजन कुमार जमकठेल व्यापारीहरू सामान अर्डरका लागि चीन जान नपाएको बताउनुहुन्छ। उहाँले भन्नुभयो, हामीले व्यापारीलाई जाने व्यवस्था मिलाउन नेपालस्थित चिनिया दूतावासलाई अनुरोध गर्दै आएका छौं। उहाँका अनुसार चीनले अहिले आफ्नो मुलुकको वर्किङ अनुमति भएका चिनिया नागरिकसँग विवाह गरेका वा कुनै प्रतिष्ठित कम्पनीको लिखित अनुरोधमा मात्रै नेपालीलाई भिजा दिने गरेको छ। त्यसका लागि पनि 1 महिना अघि निवेदन दिनुपर्छ। पछिल्लो समय नेपाली व्यवसायीले आफै चीन गएर अर्डर गर्ने र सामान छुटाउने गर्दै आएका थिए। चीन जान सहज प्रवेश नपाएपछि पोहोर अर्डर गरेका सामान यो वर्ष पनि भित्राउन पाएका छैनन्। यसबाट व्यवसायीले करोडौं नोक्सानी बेहोर्नु परेको मात्र छैन, सामान ढिला आउँदा बिक्री नहुने समस्या पनि भोग्नु परेको छ। चीनबाट सामान आयात गरेर नेपाली बजारमा व्यवसायीलाई ठूलो मार परेको कट्टेल बताउनुहुन्छ। चीनको मुख्य व्यापारिक स्थल ग्वान्जाउ, युल लगायतका व्यापारिक थलोबाट स्थलमार्ग भएर 1.5 सातामा भित्रने सामान जलमार्गबाट आउँदा 35 देखि 40 दिन लाग्ने गरेको छ। मौसम अनुसारको सामान समयमै भित्राएर बजार पुर्याउन झण्डै 3 महिना अघि नै अर्डर गर्नुपर्ने अवस्था छ। यो परिस्थितिले व्यवसायीले सामान बिक्री हुनु अगाडि नै लामो समयसम्म करोडौं रुपियाँ लगानी गरिरहनु पर्ने भएको छ। खरिद गरेको सामान ल्याउन नपाउँदा अर्बौं रुपियाँ नोक्सानी बेहोर्नु परेको भन्दै गत असोजमा व्यवसायीको दबावमा सरकारले चीनसँग गरेको पटक पटकको अनुरोधपछि स्थलमार्गबाट हुने आयात व्यापारमा सहजता हुने अपेक्षा गरिएको थियो। तर त्यसपछि पनि चिनी अधिकारीहरूले दैनिक 5-6 कन्टेनर मात्रै सामान नेपाल पठाउने नीतिलाई निरन्तरता दिएपछि व्यवसायी आजित भएका छन्। सरकारी तहबाटै गरिएको अनुरोधका कारण सीमा, केरुङ र खासामा थन्किएको सामान धेरैजसो भित्रिएको छ। तर चीनको ठूला शहरमा गोदाम गरिएको सामान ल्याउने तत्परता भने अझै देखाइएको छैन।
सरकारले विद्यमान रेल सेवा सम्झौता संशोधनलाई शीघ्र अन्तिम रूप दिने भएको छ। नेपाल भारतका वाणिज्य सचिव स्तरको बैठकमा हिजो रेल सेवा सम्झौता संशोधनलाई अन्तिम रूप दिई शीघ्र हस्ताक्षर गर्न गरिएको प्रस्तावमा भारत सहमत भएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव वैकुण्ठ अर्याल र भारतीय टोलीको नेतृत्व गरेका भारतको वाणिज्य मन्त्रालयका सचिव अनुप वाधवनले सो सहमति गर्नुभएको हो। बैठकले नेपाल भारत पारवाहन सन्धिलाई पनि शीघ्र अन्तिम रूप दिने सहमति गरेको जनाएको छ। मन्त्रालयकी सहप्रवक्ता उर्मिला केसीले भन्नुभयो, नेपाल भारतबीच व्यापार, पारवाहन र अनधिकृत व्यापार नियन्त्रणका लागि बनेको सचिव स्तरीय अन्तर सरकारी समिति आइजिसी बैठक एकदमै सकारात्मक भयो। नेपाल भारत पारवाहन सन्धि र विद्यमान रेल सेवा सम्झौता संशोधनलाई अन्तिम रूप दिई शीघ्र हस्ताक्षर गर्न गरेको प्रस्तावमा भारतीय पक्ष सकारात्मक भयो। यी दुई विषयलाई छिट्टै सम्पन्न गर्न दुवै पक्ष सहमत छन्। आइजिसी बैठक दुवै देशबीच व्यापार तथा लगानी प्रवर्धन गर्ने प्रमुख द्विपक्षीय संयन्त्र हो। 4 घण्टा भएको भिडियो कन्फरेन्समा भारतले विशेष गरी 8 एजेन्डामा सहमति जनाएको छ। लगानी प्रवर्धन, दुवैतर्फका सीमा, भन्सारका पूर्वाधारको स्तरोन्नति, नेपाल भारत संयुक्त व्यावसायिक मञ्च निर्माण र BBIN MVA का विषयमा छलफल भएको थियो। दुई देशका व्यावहारिक वस्तुको गुणस्तर र मापदण्ड, वस्तु व्यापारमा रहेका समस्याबारे पनि छलफल भएको थियो। त्यसक्रममा व्यापार प्रवर्धनका लागि सीमा भन्सार स्थित पूर्वाधारले महत्त्वपूर्ण भूमिका खेल्ने विषयमा दुवै पक्ष सहमत भएको जनाइएको छ। यी विषयका द्विपक्षीय वार्तामा पनि सहमति हुँदै आएको छ। आफ्नै दल नेकपाभित्र पद छाड्न दबाव, सडकमा पूर्व राजावादीको प्रदर्शन र प्रमुख प्रतिपक्षी दल कंग्रेसको समेत विरोध भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठक आह्वान गर्नुभएको छ। उहाँले संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरूलाई आज बिहान 11 बजे बैठकमा बोलाउनु भएको छ। समसामयिक राष्ट्रिय राजनीतिमाथि छलफल गर्न बैठक बोलाइएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सडकमा यति बेला गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताको विरोध गर्दै पूर्व राजावादीले प्रदर्शन गरिरहेका छन्। यस्ता प्रदर्शन व्यवस्था विरोधी भएकाले सरकारले कडाई गर्नुपर्ने आवाज पनि उठिरहेको छ। सत्तारूढ नेकपाको स्थायी कमिटिमा सदस्य जनार्दन शर्माले यस सम्बन्धी प्रस्ताव नै पेश गर्नु भएको छ। शान्तिपूर्ण प्रदर्शन गर्न पाउने संविधानको प्रावधान विपरीत जान नहुने धारणा पनि कतिपय नेताहरूले राखिरहेका छन्। व्यवस्था विरोधी गतिविधि विरुद्ध सबै राजनैतिक दलहरूको समान धारणा तय गर्न प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनु भएको हो। गत वर्ष पनि राजावादीको गतिविधि बढेपछि प्रधानमन्त्री ओलीले बालुवाटारमा नै सर्वदलीय बैठक बोलाउनु भएको थियो। जिल्ला अदालत सुनसरीले हनुमान मन्दिर आश्रमका सिद्धबाबा भनिने कृष्ण बहादुर गिरीलाई बलात्कार आरोपबाट सफाई दिएको छ। पीडितको किटानी जाहेरीका साथै आरोपलाई स्थापित गर्ने कम्तीमा 4 प्रमाण हुँदा समेत न्यायाधीश अर्जुन कोइरालाको इजलासले उनलाई सफाई दिएको हो। सरकारी वकिल कार्यालयले हिजो सुनवाई रोक्नुपर्ने भनी दिएको निवेदन समेत व्यवस्था गर्दै जिल्ला अदालतले आरोपितको एकतर्फी सुनवाईका आधारमा मुद्दा टुङ्गाएको हो। साधनाका लागि भनेर आश्रममा बोलाएर सिद्धबाबाले आफूलाई बलात्कार गरेको भनी एक महिलाले 2076 पुस 10 गते प्रहरीमा जाहेरी दिएकी थिइन्। अनुसन्धानपछि जिल्ला प्रहरी अदालतमा मुद्दा दायर गरेको थियो। जिल्ला अदालत सुनसरीका सस्तेदार नगेन्द्र केशरी पोखरेलले फैसलाको राय किताबमा अभियोग दाबी पुष्टि हुने प्रमाण नभेटिएकाले सफाई हुने ठहर छ भनी उल्लेख गरेको जानकारी दिनुभयो। फैसलाको पूर्ण पाठ तयार भइसकेको छैन। पक्राउ परेपछि आरोपित सिद्धबाबाले आफूलाई छाड्नुपर्ने माग राख्दै सर्वोच्च अदालतमा निवेदन दिएका थिए। सर्वोच्चले केही साता अघि उनलाई थुनामै राख्ने आदेश दिएको थियो। त्यसक्रममा महान्यायाधिवक्ता कार्यालयमा ल्याएको मुद्दाको मिसिल जिल्ला अदालत सुनसरीमा फिर्ता भइसकेको थिएन। महान्यायाधिवक्ता कार्यालय स्रोतका अनुसार त्यही कारण देखाउँदै सुनसरीको सरकारी वकिलको कार्यालयले सोमबारको सुनवाई रोक्न निवेदन दिएको थियो। कर निर्धारण सम्बन्धी विवादमा नियमित प्रक्रिया नागेर वैकल्पिक कानूनी उपचार खोज्न नमिल्ने भनी सर्वोच्च अदालतले व्याख्या गरेको छ। कर निर्धारणमा विवाद भए आन्तरिक राजस्व विभाग हुँदै राजस्व न्यायाधिकरण मार्फत कानूनी उपचार खोज्नुपर्ने भनी व्याख्या गरेको हो। पछिल्ला केही वर्षमा व्यवसायीहरूले कर निर्धारणमा चित्त नबुझे नियमित कानूनी उपचारमा नगई सोझै सर्वोच्चमा रिट निवेदन दर्ता गर्ने गरेका थिए। उद्योगी व्यवसायीको कर विवाद सम्बोधन गर्न कानूनमा प्रशासनिक पुनरावलोकनदेखि राजस्व न्यायाधिकरणसम्मको व्यवस्था गरिएको भन्दै सर्वोच्चले त्यहाँ नगई सोझै सर्वोच्च अदालतमा आएर विवाद निरूपण गर्न खोज्ने प्रयास गलत हुने भनी व्याख्या गरेको छ। गोर्खा ब्रुअरी प्रणालीले अन्तर्शुल्क निर्धारणमा चित्त नबुझाई सोझै सर्वोच्चमा मुद्दा हालेको थियो। त्यही मुद्दाको व्याख्याका क्रममा सर्वोच्चले कर निर्धारणमा चित्त नबुझे सुरुमा प्रशासनिक पुनरावलोकनमा जानु भनी आदेश गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपालको आफ्नै स्याटेलाइट राख्ने गरी नेपाल दूरसञ्चार प्राधिकरणले माग गरेको आशयपत्र 4 वर्षपछि रद्द भएको छ। प्राधिकरणले हिजो सूचना जारी गर्दै आफूले 2073 असोज 20 मा आह्वान गरेको आशयपत्रको प्रक्रिया रद्द गरेको हो। प्राधिकरणले 2073 मा आशयपत्र आह्वान गर्दा 12 देशका 22 वटा कम्पनीले नेपालको स्याटेलाइट राख्न रुचि देखाएका थिए। अमेरिका, चीन, भारत, थाइल्याण्ड, सिङ्गापुर, क्यानाडा, फ्रान्स, जापान, कोरिया, साउदी अरेबिया, रसिया र इजरायलका गरी 22 वटा कम्पनीले नेपालका लागि स्याटेलाइट राखिदिने रुचिसहित प्रस्ताव पेश गरेका थिए। सरकारले असार 2 मा स्याटेलाइट नीति मन्त्री परिषदबाट पारित गर्दै 2022 भित्र आफ्नै स्याटेलाइट स्थापना गर्ने व्यवस्था राखेको थियो। कानुनी प्रक्रिया, सञ्चालन मोडल तय गरेर मात्रै स्याटेलाइट स्थापना गर्ने तयारी स्वरूप पुरानो आशयपत्र रद्द गरिएको प्राधिकरणका प्रवक्ता मिन प्रसाद अर्यालले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, स्याटेलाइट स्थापना गर्ने भनिए पनि यसका लागि हामीसँग विज्ञ जनशक्ति छैन। अब हामी अन्तर्राष्ट्रिय बोलपत्र मार्फत स्याटेलाइटका लागि कानुनी प्रारूप, सञ्चालन मोडालिटी र प्राविधिक आवश्यकता तय गर्ने परामर्शदाता छनौट गर्छौं। उहाँका अनुसार स्याटेलाइट स्थापनाका लागि आवश्यक कानुनी प्रारूप र सञ्चालन मोडालिटी तय भएपछि प्राधिकरणले प्रतिस्पर्धा मार्फत स्याटेलाइट स्थापना गर्न नयाँ बोलपत्र आह्वान गर्ने तयारी गरेको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। गत कार्तिक 17 गते यता 1 महिनाको अवधिमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सहितका केही घटकहरूले राज संस्था सहितको हिन्दू राष्ट्र माग गर्दै काठमाडौँ सहित मुलुकका मुख्य शहरमा प्रदर्शन गरेका छन्। संविधानले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था किटान गरेको छ। राष्ट्रपति सेरेमोनियल हुने व्यवस्था छ। संवैधानिक प्रावधान विपरीत संविधानले नै दिएको वाक स्वतन्त्रताको आडमा शक्ति प्रदर्शन गर्नु कतिको जायज छ त? मोनार्की पहिला थियो, अहिले मोनार्की चाहियो भन्न के आपत्ति हो? कसरी के भन्न सक्छ भने तपाईँको हामीलाई मल्टी पार्टी सिस्टम चाहिएन, जस्तो चाइनाको, कोरियाको जस्तो कम्युनिजम चाहियो पनि भन्न सक्छ, त्यहाँ पनि रोक्न मिल्दैन। अथवा के भने हामीले 2टा पार्टी चाहियो, अमेरिका जस्तो डेमोक्रेटिक रिपब्लिक ल्याउनु पर्यो पनि भन्न पाउँछ। यदि हामीले डेमोक्रेसी मान्ने र फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसन मान्ने हो भने जबसम्म उनीहरूले कानुन तोडेर अपराधिक कार्यमा परिणत गर्दैन तबसम्म राजावादी होस्, माओवादी होस्, देवादी होस्, त्यो दिनुपर्छ। प्रजातन्त्र भनेको त्यही हो, नत्र फरक के आएर तपाईँको पञ्चायत र अहिलेमा। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी वाक स्वतन्त्रताका विषयमा चर्चा गर्दै उनले भने झैं संविधानले दिएको अधिकार प्रयोग गरेर माग अघि सार्न त सकिन्छ, तर कतिको जायज छ भन्ने कुरा भने स्वयंले मूल्याङ्कन गर्नुपर्छ। गत कार्तिक 17 गते बुटोलबाट सुरु भएको राप्रपा सहितका दर्जन बढी राजावादी संगठनको प्रदर्शनले संघीय राजधानी सहित मुख्य शहरका चोक चोकमा आफ्नो उपस्थिति बढाइरहेको छ। राप्रपाका अध्यक्ष प्रकाश चन्द्र लोहनी वर्तमान राजनीतिक प्रणाली असफल बन्दै गएकाले विकल्पमा राज संस्थालाई प्रयोगमा ल्याउनु उपयुक्त हुने तर्क गर्छन्। राज संस्थाको लागि हामीले भनेको छ मतलब चाहिँ गणतन्त्र नेपालका चाहिँ जित्न जाने भन्ने पनि हामीले भन्दैनौँ। उहाँहरूको दृष्टिकोणमा त्यो होला। त्यस्तै गणतन्त्रवालाहरूले चाहिँ राज संस्था भनेको चाहिँ प्रतिगामी भनेर भन्ने हो भने प्रतिगामी परिभाषा के तपाईँको? कि स्पेनलाई प्रतिगामी भन्नुहुन्छ, कि क्यानाडालाई प्रतिगामी भन्नुहुन्छ, कि बेलायतलाई प्रतिगामी भन्नुहुन्छ? त्यसैले यस्तो शब्दहरूले एकै अर्कालाई आलोचना गर्नेपट्टि नलागेर हाम्रो आजको परिवेशमा त्यो संस्थाले कसरी हामीले यो राष्ट्रको लागि उपयोग गर्न सक्छौँ भन्ने एउटा दृष्टिकोण बनाउने कुरा गरौँ, एकै अर्कालाई आलोचना नगरौँ। हुन त 2062-63 को जनआन्दोलनले राज्य प्रणाली नै परिवर्तनका लागि जग बसाइदिएको थियो। सोही आन्दोलनका बलमा 240 वर्ष लामो राज संस्था मात्र फ्यालिएन, मुलुक संघीयतामा पनि प्रवेश गर्यो। आन्दोलनबाटै शासन व्यवस्था फेर्न सकिने विगतका अभ्यासबाट पाठ सिकेका शक्ति र संगठन फेरि अहिले प्रदर्शन र आन्दोलनमा उत्रिएका छन्। उनीहरूले उठाएका माग गणतन्त्रात्मक मुलुकको संविधानले चिन्दैन। शासन व्यवस्थाको मार्ग निर्देश एकातिर र आन्दोलनरत पक्षको माग अर्कोतिर हुँदा अहिलेको परिस्थितिमा उनीहरूको माग सम्बोधन हुने सम्भावना न्यून छ। कानूनका जानकार समेत रहेका कांग्रेस नेता रमेश लेखक सरकार र सत्तारूढ दलको पछिल्ला हरकतले जनतामा पैदा भएको निराशाको फाइदा उठाउन केही दल र संगठन सल बलाएको तर्क गर्छन्। अब यो संविधानको व्यवस्थाको पनि प्रतिकूल हो र हाम्रो जुन राजनीतिक हामीले पद्धति अथवा प्रबन्ध अंगीकार गरेका छौँ त्यसका पनि खिलाफ हो यो। तर चाहिँ यो अहिलेको जुन सरकारको गतिविधि छ, भ्रष्टाचार लगायतका व्यक्तिहरू छन्, यसबाट जुन जनतामा निराशा छ त्यसको लाभ उठाउन खोजिरहेका छन्।
सार्वभौम सत्ता जनतामा निहित हुने र धर्मनिरपेक्ष मुलुक हुने विषय संविधानमा लिपिबद्ध छ। हिन्दू राष्ट्रमा मुलुक फर्कन संविधान संशोधन गर्नुपर्छ भने राज संस्था फर्काउन नयाँ संविधान लेख्नु पर्नेछ। 2062-63 को जनआन्दोलनमा दलहरूले जनाएका प्रतिबद्धता र देखाएका सपना बिर्सिँदा अहिलेको परिस्थिति सिर्जना भएको बताउँछन् पूर्व न्यायाधीश केसी। नर्मली मोनार्कीलाई युनिटरी सिस्टम चाहिन्छ अनि फेडरलिजममा अक्सर मोनार्की एडजस्ट हुन अलिक गाह्रो पर्छ। त्यसले गर्दा राजावादीबाट जुन कुरा आइरहेको छ नि यो किन यस्तो हो भने तपाईँको अलिकति जुन किसिमले हाम्रो त्यो आन्दोलन भएको थियो नि हामी फेडरलिजममा गइसकेपछि रिपब्लिकन गइसकेपछि देश विकास गर्छौँ भनेर हाम्रो जुन उनीहरूले प्रतिबद्धता व्यक्त गरेका थिए त्यो फुलफिल नगरेको कारणले त्यो गरेको हो। संविधानको धारा 4 मा मुलुक धर्मनिरपेक्ष तथा धारा 274 को 1 मा सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी संविधान संशोधन गर्न नसकिने उल्लेख छ। प्रणाली असफल भयो भने नयाँ प्रणालीको विकल्प खोज्न पाउनु जनताको अधिकार हो। तर घोषणाको 12 वर्षमै जनता सडकमा उत्रनुले नेतृत्वमाथि गम्भीर प्रश्न भने उब्जाएको छ। गणतन्त्रको विकल्पमा राजतन्त्र हुन सक्छ कि सक्दैन भन्ने बहस पछि गरौँला। अहिलेलाई भने यो आवाज शान्त बनाउन नेतृत्वले तत्काल कदम चाल्न आवश्यक छ। रेडियो कान्तिपुरका लागि बासु खड्का। कान्तिपुर सविस्तार। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गरेका 13 सदस्यले प्रतिवेदनको पुस्तक छाप्ने गैर सरकारी संस्थालाई कारबाही नगर्न सरकारसँग आग्रह गरेका छन्। आयोगकै बहुमत सदस्यको अनुमति र स्वीकृतिमा प्रतिवेदन प्रकाशन गरेको शिक्षाका लागि राष्ट्रिय अभियान एनसीई र ग्लोबल एक्सन नेपाललाई कारबाही गरे अन्याय हुने उनीहरूको भनाइ छ। आयोगका 13 जनाको तर्फबाट सोमबार जारी विज्ञप्ति गर्दै आयोगका सदस्यहरू श्याम श्रेष्ठ र विश्वनाथ कोइरालाले शिक्षा र गृह मन्त्रालयलाई कारबाही रोक्न आग्रह गर्नुभएको हो। शिक्षा मन्त्रालयले आइतबार प्रकाशित प्रतिवेदनमा नेपाल सरकारको निशान छाप र मन्त्रालयको नाम अनधिकृत रूपमा प्रकाशन गर्ने संस्थालाई कारबाही गर्ने र मन्त्रालयसँगको सहकारी समेत विच्छेद गर्ने घोषणा गरेको थियो। प्रतिवेदन पुस्तकको गातामा निशान छाप र शिक्षा मन्त्रालयको नाम उल्लेख गरिएकाले कारबाहीका लागि गृह मन्त्रालयमा अनुरोध समेत गरिएको छ। प्रतिवेदन सार्वजनिक गरी नेपाल सरकारको प्रतिलिपि अधिकार समेत उल्लङ्घन गरिएको मन्त्रालयको दाबी छ। स्थानीय तहको कार्यपालिका बैठकमा लगातार 5 पटक अनुपस्थित रहने पदाधिकारी पदमुक्त हुने गरी स्थानीय सरकार सञ्चालन ऐन संशोधन गर्न लागि छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले संसदको आउँदो हिउँदे अधिवेशनमा संशोधन विधेयक पेश गर्ने तयारी गरेको छ। त्यसका लागि मन्त्रालयले ऐनमाथिको छलफललाई अन्तिम चरणमा पुर्याएको छ। कतिपय स्थानीय तहमा विदेशिएर वा मुद्दा मामिला लागेर वडाध्यक्षहरू लामो अवधिदेखि बैठकमा अनुपस्थित हुँदै आएका छन्। तर उनीहरूमाथि कारबाही हुन सक्ने अवस्था अहिलेको कानूनमा छैन। संघीय संसदमा सूचना नदिए लगातार 10 वटा बैठकमा अनुपस्थित हुने व्यक्ति पदमुक्त हुने संवैधानिक व्यवस्था छ। निर्वाचित जनप्रतिनिधि अनुपस्थित हुँदा जनताले आवश्यक सेवा लिन कठिन हुनुका साथै पद रिक्त नमानिदा उपनिर्वाचन समेत हुन सकेको छैन। गाउँपालिका महासंघले समेत मन्त्रालयलाई कार्यपालिकामा अनुपस्थित रहने पदाधिकारीलाई केही न केही कारबाही हुनुपर्ने प्रावधान राख्न सुझाव दिएको छ। रूपन्देहीको देवदह नगरपालिकाको केरवानीमा विष्णु श्रेष्ठको 3 बिघा खेत छ, जसमा उनी 5 वर्ष अघिसम्म धान रोप्थे, हिउँदमा गहुँ र तोरी छर्थे। अहिले खेतभरि वन पैदावार छन्। खेतमा रोपेका बबुल, टीक, सिसौ, मसला लगायतका बोट बिरुवा रुखमा परिणत भएका छन्। यसै वर्षदेखि आमदानी सुरु हुने र 10 वर्षभित्र सबै रुख हुने काठका रूपमा बेच्न सकिने उनले सुनाए। उनले भने केही वर्ष पर्खन सक्यो भने रुखबाट अरू बालीबाट भन्दा धेरै आमदानी हुँदो रहेछ। त्यसैले धान मासेर खेतभरि रुख लगाएको हुँ। वनका लागि गुमनाङ सिंह, कुँवर, लीला पौडेल र महेन्द्र मुनाल कर्मीले उनीसँग सहकार्य गरेका छन्। कुनै जमाना थियो आफ्नो खेतबारीका रुख काट्दा पनि मुद्दा मामिला झेल्नु पर्थ्यो। अहिले त्यस्तो छैन। किसानले आफ्नो खेतबारीमा लगाएका 23 प्रजातिका रुख आफू अनुकूल काट्न पाउँछन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुलबाट ठूला सवारी साधन आउजाउ गर्न थालेसँगै टापुका रूपमा रहेको कञ्चनपुरको धोधारा चाँदनी क्षेत्र पहिलो पटक सड़क सञ्जालमा जोडिएको छ। महाकाली नदी पारीको क्षेत्र भएकाले त्यहाँ आउजाउ गर्न भारतीय बाटो प्रयोग गर्नुपर्थ्यो। बिरामी बोक्ने एम्बुलेन्सदेखि विवाहका गाडी तथा सुरक्षा निकायका गाडी समेत लैजान सकिँदैन थियो। महाकाली नदीकै डुबान र कटानले त्यहाँ वर्षेनी ठूलो धनजनको क्षति पनि हुने गरेको छ। यसअघि पैदल यात्रु र 2 पाङ्ग्रे सवारी साधनको आवागमन झण्डै
1.5 किलोमिटर लामो झोलुङ्गे पुलबाट हुने गरे पनि चारपाङ्ग्रे सवारी साधन भारतबाट मात्रै सम्भव थियो, तर अब त्यो बाध्यता अन्त्य भएको छ। सो झोलुङ्गे भन्दा 2200 मिटर उत्तरमा 4 लेनको पक्की पुल निर्माण भइरहेको छ। दोधारा चाँदनी नगरपालिका 10 का बलबहादुर ओलीले भने अब भारतीय सुरक्षाकर्मीको खुट्टा परेर आउजाउ गर्नुपर्ने दिन गए, यो पुल हाम्रा लागि जीवन बनेर आएको छ। उनी हिजो भतिज मृगबहादुरको गाडीमा जन्ती लिएर निर्माणाधीन पक्की पुल भएर महाकाली वारी आउन पाए। दोधारा चाँदनी नगरपालिकालाई 2 दशक अघि बनेको 1495 मिटर लामो झोलुङ्गे पुलले पनि निकै राहत दिएको थियो। व्यक्ति र दुई पाङ्ग्रे सवारीले महाकाली तर्न यही झोलुङ्गे बनेपछि मात्र सम्भव भएको थियो। सो क्षेत्रमा उत्पादन भएको तरकारी, दूध र खाद्यान्न झोलुङ्गे पुलकै बाटो भएर आउने गरेको छ। मकालु गाउँपालिकामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाको ड्याम साइटका मजदुरले हिजोबाट काम ठप्प पारेका छन्। ज्याला नबढाएको भन्दै करिब 2000 कामदार आन्दोलित छन्। ज्याला बढाउन माग गर्दै उनीहरूले हिजो बिहानैदेखि काम ठप्प पारेर आन्दोलन गरिरहेका छन्। आन्दोलनका कारण ड्याम साइट मकालु गाउँपालिका 5 फ्याक्सिन्दा दोभानमा काम अघि बढेको छैन। अरुण तेस्रो सुरुङ मार्ग निर्माण लगायत ड्याम साइटको काम भारतीय निर्माण कम्पनी जेपी एसोसिएट्स कन्स्ट्रक्सनले गरिरहेको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। ब्रेक्जिट पछिको व्यापारिक सम्झौतामा सहमतिको पहलस्वरूप बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डियर लियनलाई भेट्न बेल्जियमको ब्रसेल्स जाने तय भएको छ। प्रधानमन्त्री जोन्सन र EU अध्यक्ष लियन बीचको 90 मिनटको टेलिफोन वार्तामा कुनै विषयमा सहमति हुन नसकेपछि ब्रसेल्सको यात्रा तय भएको बीबीसीले उल्लेख गरेको छ। ब्रेक्जिट पछिको वार्तामा माछा मार्ने अधिकार, व्यापारिक प्रतिस्पर्धा तथा कुनै पनि प्रकारको व्यापारिक साझेदारका विषयमा दुवै पक्षबीच सहमति जुट्न सकेको छैन। वार्तामा सहभागी एक नेताले ब्रसेल्स को वार्ता नै सहमतिका लागि अन्तिम विकल्प हुन सक्ने जनाएका छन्। तर बेलायतको सरकारी स्रोतले भने दुवै पक्ष आफ्नो अडानमा यथावत रहेका कारण ब्रसेल्सको वार्ताबाट ठोस उपलब्धि हासिल हुने सम्भावना न्यून रहेको बताएको बीबीसीले उल्लेख गरेको छ। प्रधानमन्त्री जोन्सन आगामी शुक्रबारसम्म ब्रसेल्स जाने जनाइएको छ। अब एउटा खेल प्रसङ्ग। साबिक विजेता फ्रान्सले युरोपेली क्षेत्रको विश्वकप छनौटमा युक्रेन लगायतका राष्ट्रसँग प्रतिस्पर्धा गर्ने भएको छ। गए राति स्विजरल्याण्डको जुरिसमा भर्चुअलबाट गरिएको युरोप क्षेत्रको फिफा विश्वकप छनौट ड्रमा फ्रान्स र युक्रेन सहित समूह डीमा फिनल्याण्ड, बोस्निया र काजाखस्तान परेका छन्। युरोपियन च्याम्पियन्स पोर्चुगल सहित समूह एमा सर्बिया, आयरल्याण्ड, लक्जमबर्ग र अजरबैजान छन्। सहभागी 55 राष्ट्रलाई 10 समूहमा विभाजन गरिएको छ। त्यसमा प्रत्येक समूहको विजेता सोझै विश्वकप पुग्नेछन्। त्यसबाहेक प्लेअफबाट 3 गरी कतार विश्वकपमा युरोपका 13 राष्ट्रले खेल्नेछन्। आयोजकको हिसाबमा कतार सोझै छनौट भइसकेको छ। सन् 2021 को मार्चबाट छनौट चरणको खेल सुरु हुनेछ। विश्वकपका खेलहरू 2022 को नोभेम्बरमा हुनेछ। कतारमा अत्यधिक गर्मी हुने भएका कारण पहिलो पटक विश्वकप मई, जुन, जुलाईमा छाडेर अर्को महिना गर्न लागि हो। कतारमा विश्वकप सुरु हुन 713 दिन बाँकी रहेको छ। सन् 2021 को नेसन्स लिगको फाइनल खेल्ने क्रममा रहेका बेल्जियम, फ्रान्स, इटली र स्पेनको समूहमा 5 टोली रहने पहिले नै तय गरिएको थियो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका केही स्थानमा बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:42 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा आज हामी नेपाली कांग्रेसका केन्द्रीय सदस्य बद्री पाण्डेसँग कुराकानी गर्दैछौं। सुन्न नभुल्नुहोला। अहिलेलाई भने साथी रमेश र म प्रतीक्षा बिदा हुन्छौं। नमस्कार।